त्यसको ठिक 129 वर्षपछि सन् 1945 को दोस्रो विश्वयुद्धपछि अङ्ग्रेजले आफूले जितेको उपनिवेशहरूलाई स्वतन्त्र गर्न थाले। सन् 1947 मा भारत पनि स्वतन्त्र भयो र जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए। इस्ट इन्डिया कम्पनीका लर्ड माउन्टबेटनले नेपालका प्रधानमन्त्री श्री तीनमोहन शमशेरलाई तिम्रो देशले जितेको भूभाग फिर्ताको मागको निवेदन महारानी एलिजाबेथ द्वितीयलाई देऊ भन्दा मोहन शमशेर मौन बसे। अत हर मेजेस्टी द क्वीन इज स्टिल अलाइभ। बेलायतकी महारानीले हाम्रो ग्रेटर नेपालको पूर्व टिस्टादेखि पश्चिम काङ्गडा सतलजसम्मको भूभागलाई हामीलाई फिर्ता गर्नु छ। सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई ग्रेटर नेपाल फर्काउनको लागि क्वीन एलिजाबेथलाई निवेदन पठाउन जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री लक्ष्मी प्रस्ताव सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गर्ने निर्णय भयो भन्ने सुन्यौँ, खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म यस्ता बैठकका निष्कर्ष सहभागी नेताले आफ्ना दललाई जानकारी दिने चलन छ। अब हामी राजनीतिक सङ्क्रमणको चरणमा छैनौँ, संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्दैछौँ। त्यस्ता बैठक अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौँ। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ। संसदीय उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्म र भाव यही हो, संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मोहन बानिया। एक मानव जीवनलाई जिउनका लागि तीनटा कुरा आवश्यक पर्छ: भोजन, सुरक्षा र विश्वास। आज यो सरकार यो तीनैवटा कुराबाट अलग छ, जनताबाट टाढा छ। उदाहरणका लागि जेठ 9 गते राति रौतहट जिल्ला राजपुर नगरपालिका 4 र अफ्ताब, हाम्रै संसदका सदस्य अफ्ताब आलमको घरमा राति 1:15 बजे विभिन्न पोसाकधारीहरू 60-70 जनाको हुलहुज्जत गरेर गएर लकडाउनका बेलामा घर तोडफोड गर्ने, हात हतियार सहित जाने, एम्बुलेन्स पनि जाने उद्देश्यबाट मार्न नै लागि हो कि त्यहाँ लास नै हुन हुन्छ अथवा बिरामी घाइते हुन्छ भनेर एम्बुलेन्स पनि लिएर गएको र नगरपालिकाका मेयरलाई सोद्धा केही थाहा नभएको हुनाले राज्य आफैले आतंक सिर्जना गरेर नागरिकहरूलाई आतंकित गर्न हुन्न, त्यसकारण राज्यले सुरक्षा दिन सकेन। उदाहरणका लागि दोस्रो, जाजरकोट रुकुम घटनामा सरकार अथवा कार्यपालिकाकै लापरवाहीका कारणले, प्रहरी र स्थानीय सरकारको लापरवाहीका कारणले घटना घटेको छ। सरकार आफैले छानबिन समिति बनाएकोमा माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, नेपाल सरकारद्वारा भारतीय अधिक्रमणमा परेको विपुले कालापानी लिम्पियाधुर सहितको प्राणभन्दा प्यारो मातृभूमि नेपालको नक्सामा मात्र पनि देख्दा म हर्षित भएकी छु। धन्य सरकार। भारतको 5 नक्साले प्रष्ट नेपालीको भूमि औँलाएको छ। सुगौली सन्धि अनुरूप भारतकै तर्फबाट विभिन्न कालखण्डमा जारी नक्सा देखाएर नेपाल सरकारले वार्तामा बस्न पटक पटक पहल गर्दा पनि भारत सरकारले किन आलटाल गरिरहेको छ? त्यो भूमि हाम्रो हो, हामी 1 इन्च पनि छाड्ने छैनौँ। गोर्खालीका सन्तान हो हामी। हाम्रो भूमि फिर्ता गर्न खुट्टा नकमाइकन उच्च स्तरीय कूटनीति गठन गरी, टोली गठन गरी अगाडि बढ सरकार, म सभामुख मार्फतबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकले संविधान संशोधन प्रस्ताव सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गर्ने निर्णय भयो भन्ने सुन्यौँ, खुसी लाग्यो। यो हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म यस्ता बैठकका निष्कर्ष सहभागी नेताले आफ्ना दललाई जानकारी दिने चलन छ। अब हामी राजनीतिक सङ्क्रमणको चरणमा छैनौँ, संविधान सम्मत राजनीतिक अभ्यास र परम्परा स्थापित गर्दैछौँ। त्यस्ता बैठक अझ विशेषतः संसदीय गतिविधिसँग सम्बन्धित बैठकका निष्कर्ष सरकारको तर्फबाट प्रधानमन्त्री वा संसदीय व्यवस्था मन्त्रीले संसदलाई जानकारी दिने परम्परा सुरु गरौँ। त्यसपछिको छलफल र निष्कर्षको प्रत्यक्ष प्रसारण र संसदीय अभिलेखबाट आज र चिरकालसम्म आम नागरिकको जानकारीमा यस्तो कुरा रहनेछ।
संसदीय उत्तरदायित्व सुनिश्चित हुनेछ। संविधानको मर्म र भाव यही हो, संसदीय सार्वभौमिकता पनि यही हो। सभामुख महोदय र प्रधानमन्त्रीज्यूलाई नम्रतापूर्वक तर गम्भीर रूपमा यो चलन प्रारम्भ गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। सदियौँदेखि क्षेत्रीय प्रभुत्ववादी भारतले अतिक्रमण गर्दै आएको लिपुलेक, लिम्पियाधुरा लगायत कालापानी क्षेत्रलाई चाहिँ आफ्नो राष्ट्रिय नक्सामा सामेल बनाएर नक्सा प्रकाशित गर्न सफल भएको हुनाले एकदम चाहिँ हर्षले चाहिँ एकदम गदगद भएका छौँ नेपालीहरू। वास्तवमा यही सदनमा, गरिमामय सदनमा राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रियतालाई चाहिँ एउटा धरौटीमा राखेर एउटा अलिकति पनि राष्ट्रको माया नमानेर अभिव्यक्ति दिने चाहिँ मान्य सांसदहरू पनि यहीँ उपस्थित हुनुहुन्छ। मलाई लाग्छ म शर्मिन्द भएको छु। कृपया उहाँहरूले यो आफ्नो वचन, आफ्नो बोली फिर्ता गर्नुहोस्, चेन्ज गर्नुहोस्, राष्ट्रको लागि माया गर्नुहोस् र राष्ट्रको एउटा चाहिँ गौरव र राष्ट्रको एउटा गौरवान्वित हुने खालको चाहिँ नेपाली जनतालाई अभिभूत एउटा चाहिँ माननीय श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुख महोदय, विश्व कोरोना महामारीबाट आक्रान्त छ। त्यही सन्दर्भमा हाम्रो अछाम जिल्लाबाट धेरै हजारौँ अछामी दाजुभाइहरू भारतमा गएर रोजीरोटी गर्ने अवस्थामा आज त्यो महामारीका कारण जिल्ला फर्कनु पर्ने परिस्थिति भएको छ। असुरक्षित रूपमा हजारौँ मान्छे जिल्ला प्रवेश गरेका छन्। उनीहरूको पिसिआर टेस्ट भएको छैन। त्यसका निम्ति किटको अभाव जिल्लामा रहेको छ। त्यो व्यवस्थापन गर्नका निम्ति सरकारसँग म जोरदार माग गर्न चाहन्छु। र त्यसका साथसाथै महामारीकै लकडाउनकै कारणले काठमाडौँ आएर विद्यार्थीहरू बसिरहेको अवस्थामा अहिले उनीहरूलाई खानुको समस्या छ। उनीहरूलाई आफ्नो जिल्लामा जानका निम्ति सरकारले आवश्यक व्यवस्था गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार। सम्माननीय सभामुख महोदय, बर्सातको समय सुरु हुन लागेको छ। खास गरिकन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढेसँगै यसको त्रास पनि भत्तै बढेको छ। स्वाभाविक रूपमा यो बर्सातको समय भएको कारणले, आउन लागेको कारणले खाद्य सामग्री, निर्माण सामग्री र औषधि लगायतको ढुवानीमा सहज हुने सरकारी निर्णय भए पनि आज पनि सहजता भइरहेको छैन। र यस बिचमा खास गरिकन बजारमा कृत्रिम अभाव खडा गरेर कालो बजारीमा रमाउनेहरूको चलखेल बढ्न सक्दछ। यसतर्फ सरकारको समयमा ध्यान जाओस्। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, गत जेठ गते रुकुम चौरजारी भेरी किनारमा भएको पाशविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो समय नेपालको मुख्य खेती धान खेतीको समय हो। कोरोनाको कहरले थिचिएका किसानहरू मल र बिउको अभावमा छटपटिरहेको अवस्था छ। तसर्थ म कोरोनाबाट कोरोनाबाट राहत दिनको लागि र किसानलाई दुखेको घाउमा मलमपट्टी लगाउनको लागि उनीहरूलाई मल र बिउको उपलब्ध गराएर खेती। माननीय श्री रङ्गमती साई।
सम्मान्य सभामुख महोदय, बीच बाटोमा अलपत्र परेका नागरिकले हामीलाई सोध्छन् हाम्रो उद्धार कहिले हुने हो। हामीलाई सरकारसँग सोध्छु, सरकारले स्वास्थ्य परीक्षण गर्ने किट र क्वारेन्टाइनको अभाव छ भनेर जवाब पाउँछु। फेरि जनताले हामीलाई सोध्छन् सांसद कोष केमा खर्च हुन्छ, हामीलाई विकास निर्माणमा खर्च हुन्छ भन्छौँ। हामीले बाँचे तपाईँको विकास देखाउँला, हामी नै बाँचेनौँ भने तपाईँले गरेका विकास हाम्रा लागि धिक्कार हुनेछन्। त्यसपछि हामीसँग त्यस्तो उत्तर आएन, महसुस भयो एउटा देशको सांसद विकास निर्माण गर्न पठाउने होइन, विकास निर्माणको अनुगमन गर्ने पाटो दिनुपर्छ, अनि मात्र सांसदको भूमिका बलियो हुन्छ। सांसदले कोष चलाउने बेला होइन, यति बेला जोस चलाउने बेला हो। सांसदको सम्पूर्ण रकम आफ्नो निर्वाचन क्षेत्रका जनताको स्वास्थ्य परीक्षण र उपचारका सामग्री लगानी गरेर सांसदलाई होइन जनताको रक्षाको लागि गरियोस्, अनि मात्र निरोगी नेपाल निर्माणको बाजा घन्किएला। नभए नाच्न नआउनेलाई कसरी नाच्ने भन्ने बाजा घन्किएको के थाहा। सभामुख महोदय, रुकुम घटनाको सत्य तथ्य छानबिन। माननीय श्री रविन्द्र राज शर्मा। सम्मान्य सभामुख महोदय, हाल यो कोरोनाको कहरले गर्दा दैलेख जिल्लाका 6,316 जना नागरिकहरू आज बिहानसम्म दैलेख प्रवेश गरिसक्नु भएको छ। 41,100 को सङ्ख्या दैलेख आउनुपर्ने स्थितिमा छ। अहिलेसम्म 286 जनामा हामीले PCR प्रविधिद्वारा परीक्षण गऱ्यौँ, त्यसमा 8 जना कोरोना सङ्क्रमित भेटिनु भएको छ। अहिले किटको सङ्ख्या जम्मा 50 मात्रै छ दैलेखमा PCR प्रविधिबाट परीक्षण गर्ने। त्यसकारण म दैलेख जिल्ला अहिले पनि छिट्टो कुनै नयाँ कदम चालिएन भने यो कोरोनाको ठुलो महामारीमा फस्न सक्छ। त्यसैले दैलेख जिल्ला अस्पतालमा PCR प्रविधिबाट परीक्षण गर्ने मेसिन तत्काल जडान गरियोस्, किट उपलब्ध गराइयोस् र ती धेरैभन्दा धेरै जनताको स्वास्थ्य परीक्षणलाई छिटो दायरामा ल्याउने कदम चालियोस् भनेर सरकारसँग माग गर्दछु। यदि रकमको अभाव नै हो भने सांसद विकास कोषसँग जोडिएको पैसाहरू 165वटै निर्वाचन क्षेत्रमा अत्यावश्यक ठाउँमा PCR मेसिन राख्नको निमित्त पनि त्यसलाई प्रयोग गर्न सक्ने। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्मान्य सभामुखज्यू, अलि थोरै गल्ती भएछ। पहिले भारतमा यो महामारी नफैलिँदै आफ्नो नागरिक देशभित्र भित्राएको भए राम्रो हुन्थ्यो। अहिले त्यो हामीले गर्न सकेनौँ, रोकेर राख्यौँ। अहिले नागरिक मात्रै आउने होइन, कोरोना सहित बोकेर एकैचोटि यो भेल बगिरहेको छ। धेरै नाकाहरूमा हजारौँको दरले देश भित्रिएका छन्। यसबेला व्यवस्थापन गर्न गाह्रो भएको छ। स्थानीय सरकार र स्थानीय प्रशासनलाई हम्मे परेको छ। एकातिर बजेटको समस्या छ, अर्कोतिर जनशक्ति व्यवस्थापन गर्न भौतिक सुविधाको कारणले गाह्रो भइरहेको छ। त्यसैले केन्द्र सरकार र प्रदेश सरकारले स्थानीय तहलाई आवश्यक रकमको तुरुन्त व्यवस्था गरिनुपर्छ, ताकि आफ्नो सिमानामा आएका जनतालाई आफ्नो स्थानीय तहसम्म ओसार पसार गर्न सजिलो हुन्छ। साथसाथै क्वारेन्टाइनको व्यवस्था गर्न सजिलो हुन्छ, खानको व्यवस्था गर्न सजिलो हुन्छ। त्यो अहिले रकमको अभाव भएको कुरा धेरै ठाउँबाट आइरहेको छ। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, म स्वास्थ्य मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 10 मा चन्द्रगिरी नगरपालिका, दक्षिणकाली नगरपालिका र कीर्तिपुर नगरपालिका पर्दछ। हालै RDT टेस्ट गर्दाखेरि चन्द्रगिरी नगरपालिकामा 56 जना सङ्क्रमित फेला पर्यो र हामीले त्यसलाई क्वारेन्टाइनमा राख्यौँ र 5 दिनपछि हेर्दा PCR मा केही पनि देखिएन। त्यसका यो RDT प्रविधि भन्ने गलत प्रविधि हो, जसलाई WHO ले पनि रिकमेन्ड गरेको छैन, WHO को नेपाल रिप्रेजेन्टेटिभले पनि गरेको छैन, नेपाल हेल्थ रिसर्च सेन्टरले पनि गरेको छैन। फेरि स्वास्थ्य मन्त्रीजी त्यो RDT नै किनेर जनतालाई किन अलमलमा पार्नुहुन्छ, त्यसको मलाई जवाब चाहियो। PCR हो यसको चाहिँ, PCR यसको अन्तिम विकल्प हो। त्यसकारण कन्ट्याक्ट टेस्टिङ गरेर PCR तिर जान म अनुरोध गर्न चाहन्छु। जनतालाई भुलभुलैयामा राखेर 56 जना अत्यन्त आतंकित भयो, रुवाबासी भयो। 5 दिनसम्म PCR को चाहिँ रिजल्ट आएन र
छैटौँ दिनकोतिर तिमीहरू मुक्त छौ भन्दा समाज कति आतङ्कित भयो होला। यस्तो अविश्वसनीय कुरामा किन स्वास्थ्य मन्त्रीजी माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्मानित सभामुख महोदय, संक्रामक कोरोना भाइरसको रोकथाम गर्न गरिएको देशव्यापी लकडाउन भएको आज 65 दिन पुग्दैछ। यो अवधिमा सार्वजनिक यातायात, कल कारखाना, विद्यालय, निजी सरकारी कार्यालय बन्द रहँदा सामाजिक र आर्थिक जीवन ठप्प छ। आर्थिक वृद्धिको यो सङ्कुचनले सबैभन्दा बढी निम्न वर्ग चेपुवामा परेको छ। हुँदा खाने र हुने खानेको बीचको खाडल गहिरिँदो छ। यो पृष्ठभूमिमा पनि क्लास डिभाइड अर्थात् वर्गीय विभाजन प्रष्ट देखिएको छ। समाजमा विद्यमान विभेद, असमानताले निर्धोलाई बढी प्रभावित गरिरहेको छ। कोरोनाको महामारीले पनि त्यसलाई नै बढी प्रभावित गरेको छ। 72 सालको महाभूकम्पमा पनि 3% गरिबी बढेको थियो। यो सामाजिक आर्थिक विभेद र असमानता हटाउन जोखिममा रहेका वर्गका लागि विशेष कार्यक्रम ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, भारतलाई ब्रिटिस उपनिवेशबाट मुक्ति दिलाउन स्वतन्त्र सङ्ग्रामको लडाईँ, भारत छोडो आन्दोलनमा नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको इतिहास छ। भारतीय भूमि सुरक्षाका लागि गोर्खाली सैनिकको रूपमा हजारौँ नेपालीहरू काम गरिराखेको यथार्थ सबैलाई थाहा छ। नेपालले यति ठुलो गुण लगाएको ऋण तिर्नु त कता हो कता, उल्टै भारत सरकारले महाकाली, लिपुलेख र लिपियाधुरा समेत गरी 335 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरी मुखमा राम बगलीमा छुराको सिद्धान्त लागू गर्न भारत सरकारलाई लाज लागेन। यसको म घोर निन्दा गर्दछु। सरकारले सीमा विवाद जस्तो राष्ट्रिय मुद्दामा प्रमुख प्रतिपक्ष र आम जनताहरूको साथ पाइराखेको यो अवस्थामा कूटनीतिक क्षेत्रमा सरकार कति सफल कति असफल भयो भन्ने कुरा सरकारको लागि पर्सेन्टको घडी हुनेछ। मौकाको फाइदा उठाई कूटनीतिक पहल गरी आफ्नो देशको भूमि सुरक्षित राख्न सरकारले तदारुकता देखाओस् भनी ध्यान आकृष्ट गर्न चाहन्छु। हवस्, धन्यवाद। माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय, हामीले मौलिक हकका कुरा उठाइरहँदा संविधानले व्यवस्था गरेअनुसार थुप्रै कानुन नीति नियम बनायौँ र यस सदनबाट पारित पनि गर्यौँ। आज नागरिकता विधेयकका बारेमा के भइरहेको छ म जान्न चाहन्छु। आज हामी किन गम्भीर भइरहेका छैनौँ र कहाँनिर के मिलेन जसका कारण आज थुप्रै युवाहरू पढे लेखेका बेरोजगार भइरहेका छन्, टेक्निकल अवसरबाट वञ्चित भइरहेका छन्। संविधानले आमा वा बुवा नेपाली छन् भने तिनका सन्तानले नागरिकता पाउने व्यवस्था छ, तर आज संविधानमा लेखेका कुरा किन कार्यान्वयन भइरहेको छैन जिज्ञासा छ सभामुख महोदय। धन्यवाद। माननीय श्री रेखा शर्मा। सम्माननीय सभामुख महोदय, नेपाली जनताले लामो समयदेखि माग गर्दै आएको भारतद्वारा अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा समावेश गरियोस् भन्ने मागलाई हालसालै सरकारले सम्बोधन गरेको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले यसको पूर्ण कार्यान्वयनको लागि छिटोभन्दा छिटो संविधानको संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गरियोस् र भारतसँग कूटनैतिक वार्ता र छलफल गरी भूमि प्राप्तिका लागि सम्पूर्ण उपायहरूको अवलम्बन गरियोस् भन्ने चाहन्छु। सभामुख महोदय, देश यति बेला कोरोना भाइरसबाट आक्रमित छ। सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। भारतबाट स्वदेशमा आउने हजारौँको सङ्ख्यामा नेपालीहरू आइरहनु भएको छ। चेक जाँच लगायतका क्वारेन्टाइन र आइसोलेसन वार्डहरू व्यवस्थित हुन नसक्दा स्थिति भयावह बन्दैछ। तसर्थ यो स्थितिलाई नियन्त्रणमा लिन तुरुन्त स्वास्थ्य सामग्रीहरू पठाउन र आइसोलेसन वार्ड र क्वारेन्टाइनलाई व्यवस्थित गर्न प्रदेश र स्थानीय तहसँग समन्वय गरी प्रक्रियालाई अगाडि बढाउन नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्मानीय सभामुखज्यू, सन् 1816 नेपाल र अङ्ग्रेज बीच सुगौलीको सन्धिमा नेपालको भूभाग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निर्धारित भयो, भारतसँग होइन। त्यसको ठिक 129 वर्षपछि सन् 1945 को दोस्रो विश्वयुद्धपछि अङ्ग्रेजले आफूले जितेको उपनिवेशहरूलाई स्वतन्त्र गर्न थाले।
सन् 1947 भारत पनि स्वतन्त्र भयो र जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए। इस्ट इन्डिया कम्पनीका लर्ड माउन्टबेटनले नेपालका प्रधानमन्त्री श्री 3 मोहन शमशेरलाई तिम्रो देशले जितेको भूभाग फिर्ताको मागको निवेदन महारानी एलिजाबेथ द्वितीयलाई देऊ भन्दा मोहन शमशेर मौन बसे। अत हर मेजेस्टी द क्वीन इज स्टिल अलाइभ। बेलायतकी महारानीले हाम्रो ग्रेटर नेपालको पूर्व टिस्टादेखि पश्चिम काङ्गडा सतलजसम्मको भूभागलाई हामीलाई फिर्ता गर्नु छ। सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई ग्रेटर नेपाल फर्काउनको लागि क्वीन एलिजाबेथलाई निवेदन पठाउन जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री लक्ष्मी कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, कोरोना महामारीको कारण सुदूरपश्चिम एकदमै सङ्क्रमितमा छ, उच्च जोखिममा छ। किनभने भारतबाट दैनिक जसो हजारौँ सङ्ख्यामा भारतबाट नेपाली नागरिकहरू आइरहेको छन्। त्यसैले यसको परीक्षणको लागि के अरे पिसिआर विधि नै एकदम उत्तम विधि भएकोले यसको परीक्षणको दायरा पिसिआर माध्यमबाट नै सबै जिल्लाहरूमा एकदम व्यवस्थित रूपमा पठाउनको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अहिले कोरोनाको महामारी सँगसँगै अहिले बर्सातको समय भएको हुनाले कृषिका लागि मल बिउ बिजनहरूको लागि पनि सरकारले समयमै नै यसको ध्यान दियोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिममा भएको जातीय विभेद सहितको नरसंहारबाट मारिएका नवराज विक लगायत मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना। सम्माननीय सभामुखज्यू, जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14%, 60 लाख दलित समुदायमाथि किन यति ठुलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। सम्माननीय सभामुखज्यूलाई अनुरोध। माननीय श्री मातृका प्रसाद यादव। सम्माननीय सभामुख महोदय, आज कोरोनाले चाहिँ विश्व नै चपेटामा परेको छ र हाम्रो व्यवस्थापन भइपरि आउने जस्तो व्यवस्थापन हो। एउटा दीर्घकालीन योजनाको आवश्यकता छ र मलाई के लाग्छ भने अहिले पनि हामी कुनै दिन बन्द कुनै दिन खुल्ला, अब बाटोमा आएको मान्छेले दुःख पाउने, खुल्ला भएपछि आउने र बाटोमा ठ्याप्पै बन्द गरिदिने। त्यसैले चाहिँ मेरो आग्रह के हो भने एउटा दीर्घकालीन प्लान बनोस्। अर्को कुरो, हामी हुन त हामी सरकारकै पार्टीको मान्छे पर्यौँ, बोल्नु पनि धेरै ठिक हुँदैन, तर नबोलिकन नहुने भएको छ। अब हामी यही रोस्टमबाट यही उसमा चाहिँ कोही पनि भोकै मर्दैन भनेर हामी नारा लगाउँछौँ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विशेष सेवा विषेक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। के विषय हो तपाईको? ल 1 मिनेटमा बोल्नुस्। 1 मिनेट। माइक आएको छैन, माइक आएपछि सुरु गर्छु। सम्माननीय सभामुख महोदय, कुरा रौतहटको हो। रौतहटमा कोरोना सङ्क्रमित बढेर अहिले 72 जना पुगेको छ। त्यसैले रौतहट जिल्ला उच्च जोखिममा रहेको र
भारतबाट आउनेहरूको सङ्ख्या पनि एकदम बढी भएर अनि आउनेहरूको चाहिँ क्रम पनि जारी नै रहेको छ सम्माननीय सभामुख महोदय। र त्यसै गरी रौतहट जिल्लामा 26वटा क्वारेन्टाइन छन्। 26वटा क्वारेन्टाइनमा एउटा मात्र क्वारेन्टाइनमा चाहिँ राम्रो व्यवस्था WHO को मापदण्डअनुसार व्यवस्था भए तापनि 25वटा क्वारेन्टाइन भने चाहिँ एकदम अव्यवस्थित रहेको अवस्था छ सम्माननीय सभामुख महोदय। त्यसै गरी खानपानको व्यवस्था त्यहाँ राम्रो छैन। त्यहाँ क्वारेन्टाइनमा बस्नेहरूलाई चिउरा र दालमोट दिएको छ सम्माननीय सभामुख महोदय। यो कसले हेर्ने हो, कसको जिम्मामा हो? त्यसै गरी सम्माननीय सभामुख महोदय, सामाजिक दूरीको पनि त्यहाँ एकदम राखिएको छैन सामाजिक दूरी। र त्यसै गरी म आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मैले रौतहट जिल्लाको सिडिओ साहेब भन्छु म यहीँबाट, सिडिओ साहेब वासुदेव घिमिरेलाई फोन गर्दाखेरि फोन नउठाएको समय सिद्धि अटोमेटिक काटिएको हो। मान्य सदस्यहरू, अब कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सभापति श्री कृष्णभक्त पोखरेललाई कानुन न्याय तथा मानव अधिकार समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, राज्यको उत्पत्तिसँगै जनताको हित र कल्याणका निमित्त विभिन्न स्वरूपका शासन प्रणाली अवलम्बन हुँदै आएका छन्। राज्यले अवलम्बन गर्ने शासन प्रणालीमा समयानुकूल परिवर्तन आए तापनि मानिसको नैसर्गिक र जन्मसिद्ध अधिकारको रूपमा रहेको मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व राज्यको नै रहेको छ। बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चित गरिएको नेपालको संविधानमा लोकतन्त्रको संस्थागत विकासका लागि मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने कुरालाई विशेष जोड दिएको छ। हामीले अवलम्बन गरेको शासन प्रणालीमा शक्तिको सर्वोच्च स्रोत नेपाली जनतामा निहित रहेको छ। सार्वभौम सत्ता सम्पन्न जनताको मतबाट निर्वाचित जनप्रतिनिधिहरूले प्रतिनिधित्व गर्ने वैधानिक थलो संसद हो। संविधानको सर्वोच्चता, विधिको शासन, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, आबादिक निर्वाचन जस्ता लोकतन्त्रका मूलभूत मान्यतालाई आत्मसात गर्दै यो समिति कानुन निर्माणमा कटिबद्ध रहेको छ। नेपालको संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 170 बमोजिम प्रतिनिधि सभा अन्तर्गत गठन भएका 10वटा विषयगत समिति मध्ये यस समितिको कार्यक्षेत्रभित्र कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय, न्याय परिषद, न्याय सेवा आयोग, महाधिवक्ता कार्यालय र मानव अधिकार रहेको छ भने नियमावलीको नियम 175 मा यसको काम कर्तव्य अधिकार तोकिएको छ। सभामुख महोदय, व्यक्तिको जन्मसिद्ध, नैसर्गिक, अविभाज्य, प्राकृतिक, विश्वव्यापी र अहरणीय अधिकारको रूपमा रहेको मानव अधिकारको संरक्षण, सम्वर्धन र परिपूर्ति गर्ने दायित्व राज्यको भएको हुँदा सो सम्बन्धमा यस समितिले मानव अधिकारको उल्लङ्घन हुन नदिन सरकार र सम्बन्धित पक्षलाई समयमा सचेत गराउँदै आएको छ। कार्य सम्पादनको सिलसिलामा यस समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकाय, उक्त निकायका पदाधिकारी, सरकारवाला निकाय र मानवाधिकारसँग सम्बन्धित विषयमा पर्याप्त छलफल, परामर्श, समन्वय गर्दै आवश्यक निर्देशन दिएको ब्यौरा यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। यस प्रतिवेदनको अवधिभर समितिका 15वटा बैठक बसी नियमित र अन्य समसामयिक विषयमा छलफल भएको ब्यौरा समेत अवगत गराउन चाहन्छु। त्यस्तै यस अवधिमा समितिका सम्पूर्ण मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाका सदस्यहरू र संवैधानिक क्षेत्रका विज्ञहरूको सहभागितामा पहिलो प्रादेशिक संवैधानिक सम्मेलन पोखरामा सम्पन्न गरी संविधानका अन्तर्वस्तु र यसका कार्यान्वयनको सम्बन्धमा प्रकाश पार्ने काम भएको छ। अन्तर्राष्ट्रिय संसदीय अभ्यास र मानवाधिकारसँग सम्बन्धित विषयमा विदेशी विज्ञलाई समेत आमन्त्रण गरी अन्तर्क्रिया बैठकहरू गरिएको छ। त्यसै गरी मानवाधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्ययोजना 76, 77 र 80, 81 माथि घनीभूत छलफल गरी उक्त छलफलमा मान्य सदस्यहरूले राख्नुभएको विचार र विज्ञहरूबाट प्राप्त सुझावलाई एकीकृत गरी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइएको छ। सभामुख महोदय,
संसदको प्रमुख कार्यविधि निर्माण पनि यस समितिले सफलता हासिल गरेको छ। यस सम्बन्धमा समितिमा प्रशासकीय अदालतको सम्बन्धमा गर्न बनेको विधेयक 75, प्रमाण ऐन विधेयक 2075 गरी 2वटा विधेयक प्राप्त हुन आएको थियो। उक्त दुवै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभाबाट दफावार छलफलको लागि यस समितिलाई प्राप्त भएको थिए। यसरी प्राप्त भएका दुवै विधेयक र उपर समितिले यथासमयमै सरकारवालाहरूलाई सहभागिता घनीभूत छलफल गरी आवश्यक परिमार्जनसहित सर्वसम्मतिले पारित गरी सोको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेकोमा उक्त दुवै विधेयक सभाबाट पारित भइसकेका छन्। समितिमा विधेयक उप छलफल गर्ने क्रममा सम्बन्धित क्षेत्रका विज्ञ र अन्य सरकारवालाहरूलाई समितिको बैठकमा आमन्त्रण गरी सरकारवालाबाट प्राप्त सुझावहरूलाई आवश्यकता र औचित्यताको आधारमा ग्रहण गरिएको छ। समितिले आफ्नो जिम्मेवारी र कार्यक्षेत्र अन्तर्गत परेका ऐनमा तदारुकताका साथ छलफल गरी संविधान र कानुनद्वारा निर्देशित महत्त्वपूर्ण र गहनतम जिम्मेवारी यथासमयमै सम्पन्न गरेको छ। सभामुख महोदय, विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19ले मानव जातिको अस्तित्वमाथि नै भयावह सङ्कट सिर्जना गरिरहेको वर्तमान जटिल एवं कठिन परिस्थितिमा समेत समिति क्रियाशील रहेको छ। यस परिप्रेक्ष्यमा आधुनिक सूचना प्रविधिको उपयोग मार्फत भर्चुअल रूपमा तथा मान्य सदस्यहरूको भौतिक उपस्थितिमा छलफल गरी कोरोना रोकथाम, नियन्त्रण, उपचार, वैदेशिक रोजगारका क्रममा अल्पत्र परेका नेपालीको तत्काल उद्धार, सीमामा अल्पत्र परेका नेपालीको उचित सम्बोधन, देशभित्र न्यूनतम सेवा सुविधा सहितको क्वारेन्टाइनका निर्माण र लकडाउनका कारण सहाराविहीन बनेका सङ्गठित र असङ्गठित क्षेत्रका श्रमिकहरूलाई मानवाधिकारको पूर्ण प्रत्याभूति गराउन नेपाल सरकारलाई न्याय बमोजिमको निर्देशन गरिएको छ। उपत्यका लगायत देशभर स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेड पर्याप्त व्यवस्था गर्ने र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक उपकरण, किट्स, मास्कको सञ्चय गरी अत्यावश्यक औषधिसहित चिकित्सा टोली तत्काल व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत नेपाल सरकारको ध्यानकर्षण गराउने। नेपाल सरकारले सबै प्रदेश, स्थानीय तह, सरकारी, सामुदायिक, निजी स्वास्थ्य संस्थाबीच आवश्यक समन्वय कायम गरी प्रत्येक प्रदेशमा यसको परीक्षण र उपचारको लागि आवश्यक व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउने भनेर गरेका थियौँ। यो कार्यान्वयन पनि भइ नै सकेका छ। प्रत्येक स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सक टोलीको स्वास्थ्य परीक्षण र उपचारमा संलग्न चिकित्सकहरूको उच्च मनोबल र विशेष सुरक्षाको सुनिश्चितता गर्न र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउने। मास्क, औषधि लगायत दैनिक खाद्य पदार्थको बजारमा देखिएको कृत्रिम अभाव एवं कालो बजारलाई नियन्त्रण गर्न प्रभावकारी बजार अनुगमन गर्ने र अनुगमनको क्रममा भेटिएका अवांछित कार्यमा संलग्न जोसुकैलाई तत्काल कडा कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने। क्षमताभन्दा बढी कैदीबन्दी रहेकोमा कारागारमा कोरोना भाइरसको उच्च जोखिम हुने हुँदा कारागारको क्षमताभन्दा बढी कैदी भएकोमा हटाउनेतर्फ विद्यमान कानुनको कार्यान्वयन गरी वा थप कानुनी प्रावधान गरी प्रबन्ध गरी व्यवस्थापन गर्ने र कारागारमा तत्काल हुन सक्ने जोखिम न्यूनीकरणको प्रयास गर्न गृह मन्त्रालयलाई निर्देशन गर्ने। कोरोना भाइरसको जोखिम बढ्दै गइरहेको अवस्थामा नागरिकको खान पाउने हक, स्वास्थ्य उपचारको हक जस्ता मौलिक हकको वञ्चित हुने अवस्था सिर्जना भएकाले नागरिकको उक्त हकको पूर्ण सुनिश्चितता गर्न र विपदको घडीमा राहत पाउने नागरिकको मौलिक हक भएकाले नागरिकको मौलिक हकको रक्षा गर्न गृह मन्त्रालय मार्फत नेपाल सरकारको ध्यानकर्षण गराउने। विदेशमा अल्पत्र परेका नेपाली नागरिकको हकमा आफ्नो देशमा फर्कन चाहने नागरिकलाई अहिले बसेकै ठाउँमा बस्न सक्ने सहज वातावरण बनाउन वा घर फिर्ता गर्ने तर्फको कार्ययोजना निर्माण गरी तत्सम्बन्धी कार्य तत्काल अगाडि बढाउन गृह मन्त्रालय मार्फत नेपाल सरकारको ध्यानकर्षण गराउने। विपद व्यवस्थापन सम्बन्धी मौजुदा ऐन विपद व्यवस्थापन 2074लाई केन्द्रदेखि स्थानीय तहसम्म तत्काल कार्यान्वयन गरी दीर्घकालीन विपदका योजनाहरू समेत निर्माण गर्ने कार्यमा गृह मन्त्रालयलाई निर्देशन गर्ने। असहाय, एकल तथा विधवा महिला र अपाङ्गता भएका व्यक्तिलाई वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिन सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न सोको संशोधन विधेयक सङ्घीय संसदको चालु अधिवेशन अर्थात् यही अधिवेशनमा चाहिँ पेश गर्न नेपाल सरकार गृह मन्त्रालयको ध्यानकर्षण गराउने। कोरोना महामारीको कारणले लकडाउनको समयमा घटेका जातीय विभेद, छुवाछुत, बलात्कार, हत्या जस्ता घटनामा यस समितिको गम्भीर ध्यानकर्षण भएको छ। यस क्रममा धनकुटा, मोरङमा जिल्लाका दलित बालिकामाथि भएको सामूहिक बलात्कार, कपिलवस्तु र रुकुम पश्चिममा भएको जातीय भेदभाव, सामूहिक हत्या तथा व्यक्ति बेपत्ता, पाँथर जिल्लामा जबरजस्ती गराइएको गर्भपतन, कास्कीको पोखरामा दलित भएकै कारणले क्रियापुत्री भवन प्रयोग गर्न नदिएका लगायतका घटनाहरूको तत्काल छानबिन गरी दोषी उप कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई ध्यानकर्षण गराउने। कोरोना भाइरस विरुद्धको लडाइँमा सम्पूर्ण राजनीतिक दलहरूले देखाएको राजनीतिक एकता र प्रतिबद्धताको सराहना गर्दै
सम्पूर्ण राजनीतिक दल र तिनका भातृ सङ्गठन, गैर सरकारी संस्था लगायत नागरिक समाजको संयुक्त प्रयासबाट जनचेतना अभिवृद्धिका कार्यक्रम बस्ती स्तरसम्म पुर्याउन आह्वान गर्ने। समितिको यो वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दै गर्दा समेत कोरोनाको सङ्क्रमण फैलिने दर र सङ्क्रमित व्यक्तिहरूको सङ्ख्यामा समेत आएको वृद्धिले समितिले निर्देश गरेका उपयुक्त निर्देशनहरू अझै पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण रहेको बेहोरा सभा समक्ष निवेदन गर्न चाहन्छु। सभामुख महोदय, आगामी दिनमा विषयगत समितिलाई थप क्रियाशील र प्रभावकारी बनाउन समितिमा रहेका राजनीतिक दलका सदस्यहरूबीच थप सहकार्य र समन्वय हुनुपर्ने, छलफलका विषयमा दोहोरोपन हुन नदिन समिति सभापतिहरूसँग बैठकलाई नियमित गरी समिति समन्वयमा ध्यान दिनुपर्ने, समितिका मान्य सदस्य र कर्मचारीको क्षमता अभिवृद्धि गर्नुपर्ने, समितिलाई आवश्यक पर्ने आधुनिक पूर्वाधार भौतिक स्रोत साधन व्यवस्था हुनुपर्ने, समिति र सरकार बीचको सम्बन्धलाई सुमधुर बनाई अगाडि बढ्नुपर्ने आवश्यकता महसुस भएको छ। त्यस्तै मानवाधिकारको अवस्थामा सुधार ल्याउन र न्यायमा जनताको सहज पहुँच सुनिश्चित गर्न र संविधानको कार्यान्वयन र संहितालाई सफल पार्न समितिले विभिन्न समयमा सम्बन्धित निकायलाई दिएका प्रतिवेदनमा उल्लेखित निर्देशन सुझावहरूको कार्यान्वयन तत्त निकाय र अधिकारीहरूको ध्यानाकर्षण हुनुपर्ने देखिन्छ। समितिले सुझाएका सुझाव र दिएका निर्देशनहरूको कार्यान्वयनबाट समृद्ध र आधुनिक र न्यायपूर्ण नेपाल निर्माण गर्न थप टेवा पुग्ने मैले विश्वास लिएको छु। यसका साथै मुलुकमा कोभिड-19 को महामारी आउने दिनमा थप भयावह र जटिल बन्न सक्नेतर्फ मध्यनजर गर्दै प्रविधिको प्रयोग मार्फत गरिने समितिको भर्चुअल छलफल र बैठकलाई कानुनी मान्यता प्रदान गर्न प्रतिनिधि सभा नियमावलीमा आवश्यक संशोधन गर्न जरुरी देखिएको कुरा सभा समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु। अन्त्यमा यस समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यू, सभा र समितिका मान्य सदस्यहरू, नेपाल सरकार र सम्बन्धित मन्त्रालय, आयोग, विभाग एवं निकायका पदाधिकारी, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, सचिवालयका सचिव र कानुन न्याय तथा मानवाधिकार समितिका सचिवालयमा कार्यरत सम्पूर्ण कर्मचारी, समितिलाई सहयोग पुर्याउनु हुने विज्ञहरू तथा समितिको काम कारबाहीमा विषयमा आम नागरिकलाई सुसूचित गर्ने सञ्चार जगतलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपङ्क्तिमा खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत सबैको योगदानको उच्च सराहना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 को उपनियम 7 बमोजिम सम्मानित सभा समक्ष यो प्रतिवेदन पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब शिक्षा तथा स्वास्थ्य समितिका मान्य सभापति श्री जयपुरी घरतीलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 लाई पेश गर्न अनुमति दिन्छु।